हामीलाई परमेश्वरले त्यो चुन्ने विकल्प दिनुभएको छ है। यो एउटा परमेश्वरको तर्फबाट सबभन्दा ठुलो उपहार मानिस जातिको लागि हो। अब यो चुन्ने कुरा, यो विकल्प हामी बाइबलमा पाउँदछौँ, जुन विकल्प परमेश्वरबाट सुरु हुँदछ। जब उहाँले मानिसलाई बनाउनु भयो अनि त्यो विकल्प, त्यो चुन्ने अधिकार मानिस जातिलाई दिनुभयो है। बाइबलले भन्दछ, जब परमेश्वरले असल र खराबको ज्ञान दिने रुखलाई अदनको बगैँचाको बीचमा राख्नुभयो, किन त उहाँलाई थाहा थियो आदम र हब्बाले पाप गर्दछन् त्यहाँ राखे भने, र पनि जानेर परमेश्वरले त्यो अदनको बगैँचाको बीचमा असल र खराबको ज्ञान दिने रुखलाई राख्नुभयो। किन त भन्दाखेरि अब यसको उत्तर पाउनलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि, जुन यो शक्ति, यो चोइस परमेश्वरमा थियो र परमेश्वरले त्यो छनौट गर्ने अधिकारको शक्ति मानिस जातिलाई पनि दिनुभएको थियो र उहाँले त्यो बीचमा देख्ने गरेर राख्नुभयो ताकि आदम र हव्वाले त्यसलाई मिस नगरोस्। अब जुन निर्णय हामी बनाउँदछौँ हाम्रो जीवनमा हरेक दिनमा, त्यसले हाम्रो भविष्यको निर्धारण गर्दछ हैन। यो एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। हामी कस्तो प्रकारको चोइस बनाउँदछौँ हाम्रो जीवनमा, कस्तो प्रकारको निर्णय लिँदछौँ। अब पहिलो चोइस बाइबलमा उल्लेख गरेको पहिलो चोइस के थियो त? हब्बा है, इभले उसलाई नखानु भनेको फल खायो, त्यो नै पहिलो विकल्प थियो, चोइस थियो है, होइन। बाइबलले के भन्दछ, हामी राम्रोसँग जब उत्पत्तिको 1 अध्यायलाई पढ्दछौँ, यो चुन्ने कुरा, यो विकल्प भन्ने कुरा सुरुबाट नै परमेश्वरमा थियो भनेर बाइबलमा हामी पाउन सक्दछौँ। परमेश्वरले आकाश, पृथ्वी, ब्रह्माण्ड 6 दिनमा बनाउनु भयो। उहाँले किन 6 दिन लगाउनु भयो? उहाँले एकैछिनमा बनाउन सक्नुहुन्थ्यो, किन उहाँले 1 अथवा 2 दिनमा बनाउनु भएन? अब यहाँ हामी बुझ्दछौँ कि यो परमेश्वरको विकल्प थियो। उहाँले यो सबै कुराको सृष्टि गर्नेको लागि 6 दिनमा बनाउनको लागि त्यो निर्णय गर्नुभयो है। उहाँले त्यहाँ आफूलाई चोइस राख्नुभयो, म 6 दिनमा निर्माण गर्नेछु। हेर्नुहोस् है, हामी पाउँदछौँ यो चोइस पहिल्यै परमेश्वरबाट भएको कुरा, आएको कुरा। अनि त्यसकारण उहाँले त्यो असल र खराबको ज्ञान दिने रुखलाई बीचमा राख्नुभयो ताकि त्यो आदम र हव्वाले नोटिस गर्न सकोस्। उहाँले अर्को कुनै कुनामा नदेख्ने गरेर राख्न सक्नुहुँदथ्यो, तर परमेश्वरले ठिक त्यही बीचमा राख्नुभयो है। अब परमेश्वरको यो छनौट, अब यो चोइस किन त्यहाँ राख्नुभयो भन्ने कुरा, पहिलो कुरा त के बुझ्न आवश्यक छ भन्दाखेरि, यहाँ यशाया 40:13 भन्दछ है, परमेश्वरलाई पहिलो प्रथम कसैले पनि उहाँलाई प्रभावित पार्न सक्दैन है। अनि यहाँ भनेको छ के कसैले परमप्रभुलाई के काम गर्नुपर्छ
सिकाउन सक्छ, कसले उहाँलाई शिक्षा दिन सक्छ? उहाँ पूर्ण शक्तिशाली हुनुहुँदछ, ज्ञान बुद्धिले भरिपूर्ण हुनुहुँदछ। अब एउटा कुरा विचार गरौँ, यदि हामीसँग त्यो छनौट गर्ने हामीलाई त शक्ति दिएको थिएन भनेदेखि के हुन्थ्यो त? हैन, असल खराब कुरालाई चिन्न नसक्ने, छुटाउन नसक्ने त्यो एबिलिटी, त्यो शक्ति हामीलाई नदिएको भएदेखि हामी कस्तो प्रकारको हुन्थ्यौँ? हामी सबै वास्तवमा रोबोट्सहरू जस्तै हुन्थ्यौँ, पपेट्स जस्तै हुन्थ्यौँ। हामीलाई कसैले कन्ट्रोल गरेको हुँदथ्यो, हामीले केही पनि छुटाउन सक्ने थिएनौँ है। चुज गर्ने अधिकार हामीलाई दिएको हुन्थेन। त्यसैले एउटा कुरा हामी बुझ्न आवश्यक छ कि यो परमेश्वरतर्फको वरदान हो, छनौट, चुज गर्ने कुरा है। अनि यो अति महत्त्वपूर्ण छ। तपाईलाई थाहा छ दिनमा तपाईले कतिवटा चोइसेस बनाउनु हुँदछ। बिहान उठेकोबाट राति बेडमा जाने बेलासम्म हेर्नुहोस् है, तपाईले कति समय ब्रस गर्ने त्यहाँ पनि तपाईले चोइस बनाउनु हुँदछ, कति लामो समय ब्रस गर्ने भनेर। कस्तो खालको लुगा, कस्तो खालको रङको लुगा लगाउने त्यहाँ पनि तपाईले विचार गर्नु हुँदछ हैन। चोइस आउँदछ त्यहाँ पनि। हेर्नुहोस्, जानेर नजानेर दिनभरि हामीले अनगन्ती चोइसहरू जीवनमा बनाएका हुँदछौँ। र यहाँ वास्तवमा भनिएको छ एकजना मानिसले दिनमा 5000 वटा चोइसहरू बनाउँदछ। अब जीवनको कुन समयमा सबभन्दा महत्त्वपूर्ण मानिसले त्यो चोइसहरू बनाउँदछ? जब मानिस 18 र 30 वर्षको उमेर हुँदछ है, उसले सबभन्दा महत्त्वपूर्ण चोइसहरू आफ्नो भविष्यको लागि, जीवनको लागि बनाउँदछ। अनि कति बनाएका चोइसहरू, त्यो चुनेका कुराहरूलाई उल्टो पार्न सकिँदैन। एकचोटि बनाएपछि बनायो। अब फेरि हामी उत्पत्तिको 1 मा आउँ। यहाँ भनेको छ कसले पहिलो गलत विकल्प गर्यो, गलत चोइस बनायो? मानिसले है। उसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। जुन परमेश्वरले नगर भन्नुभएको थियो त्यसलाई गरी पठायो र उसले चाहिँ असल र खराबको ज्ञान दिने रुखबाट फल खायो। अब मानिसले किन यसरी गलत चोइस निर्णय गरेको छ? किनभने परमेश्वरले हामीलाई त्यो निर्णय गर्ने है, त्यो विकल्प, त्यो चोइस, त्यो चुन्ने शक्ति उहाँले दिनुभएको छ है। असल र खराब चुन्ने यो अटोमेटिकली यो शक्ति हामीमा अपरेट गर्दछ, काम गर्दछ। अब आदम र हवाले पाप गरे, आज्ञा उल्लङ्घन गरे भन्दैमा परमेश्वरले त्यो दिएको वरदानलाई परमेश्वरले लिनु भएन। आज पनि तपाईँ र हामीमा यो वरदान छ है। यो विकल्पको वरदान, यो चुज गर्ने वरदान हामीमा छ। अनि हामी परमेश्वरको हातको रोबोटहरू र पपेट्सहरू होइनौँ। उहाँले हामीलाई पूर्ण स्वतन्त्र दिनुभएको छ। हेर्नुहोस्, उहाँले हामीलाई कुनै पनि रोक लगाउनु हुँदैन। हामीमा पूर्ण स्वतन्त्रता दिनुभएको छ। के चुन्ने त्यो अधिकार हामीलाई दिनुभएको छ। आज
जवानहरू है, युवाहरू कति हुनुहुँदछ, तपाईहरूलाई पनि तपाईको जवानी अवस्थामा परमेश्वरले तपाईलाई अधीनमा राख्नुहुन्न। उहाँले तपाईलाई पूर्ण स्वतन्त्र दिनुभएको छ। यहाँ उपदेशक 11:9 मा भनेको छ, ए युवाहरू हो, आफ्ना जवानीमा आनन्द गर, युवा अवस्था छौन्जेल सुख चयन गर, आफ्नो मनको इच्छा पूरा गर र जे मन लाग्छ त्यो गर। हेर्नुहोस् है, अब हेर्नुहोस्, युवाहरू, जवानहरू, तपाईहरू कस्तो हुन पर्यो? तपाई खुसी हुन पर्यो, हर समय दुखी होइन। किन त? किनभने युवा अवस्था भनेको परमेश्वरको तर्फबाटको वरदान हो। हेर्नुहोस् है, कसैले पनि भन्न मन पराउँदैन, ओ म त बुढो भएँ। सुन्नुभएछ कसैले भनेको र बढी चढाइ गरेको, म बुढो भएँ भनेर? मलाई पनि मन पर्दैन है। मेरो पनि उमेर ढल्किँदै गइरहेको छ, वर्ष माथि चढ्दै गइरहेको छ र पनि म आफूलाई अझै जवान बन्न चाहदछु हैन। कोही पनि आफ्नो बुढो भएको समयको बारेमा कुरा गर्न चाहदैन। अब यो युवा अवस्थाको समय के हुँदछ? एकदम हाई हुँदछ, उच्च हुँदछ के, तपाईको शक्ति सबभन्दा माथि हुँदछ हैन। यहाँ हितोपदेश 20:29 मा भनेको छ, मानिसहरूको युवाको बलको प्रशंसा गर्दछन्। मानिसहरूले त्यति बेला एकदम बल, जोश, जाँगर त्यस अवस्थामा हुँदछ है। यो अवस्थामा हाम्रा भावनाहरू एकदम उच्चमा हुँदछन्। तपाईँ लगातार नयाँ कुराहरू सिक्न चाहनुहुँदछ, साहसी यात्राहरूमा तपाईँ जान चाहनुहुँदछ, आफूलाई नयाँ नयाँ कुरामा चाहिँ तपाईँ समावेश गर्न चाहनुहुँदछ। अनि यो जीवनको एकदम सुन्दर यो अवस्था जीवनको सबभन्दा सुन्दर अवस्था हो है। उपदेश 11:9 मा भनेको छ, ए युवाहरू हो, आफ्ना जवानीमा आनन्द गर, युवा अवस्था छौन्जेल सुख चयन गर, आफ्नो मनको इच्छा पूरा गर र जे मन लाग्छ त्यो गर। हेर्नुहोस्, फेरि परमेश्वरले यहाँ तपाईलाई चोइस दिनुभएको छ, त्यो विकल्प दिनुभएको छ। तिम्रो हृदयले जे चाहन्छ गर, तिम्रो आँखाले के देख्न चाहन्छ देख, कुनै शर्तहरू छैन। तपाईले कसैको कुरा सुन्न पनि आवश्यक छैन। तपाईको हृदयले के पछ्याउँछ, के चाहन्छ गर्नुहोस्। तपाईको आँखाले के देख्न चाहन्छ देख्नुहोस्। कसैले के भनेको भरमा होइन। अब त्यो वरदान, त्यो चुज गर्ने वरदान अब आएर जीवनमा अब चुन्न पर्ने हुँदछ, त्यहाँ आएर काम गर्दछ। हेर्नुहोस्, अब तपाईको आँखाले के देख्न चाहन्छ तपाईले चुन्न पर्ने हुँदछ। कि सबै कुरा देख्ने? खराब कुराहरू पनि छ। हेर्नुहोस्, त्यसकारण अब त्यहाँ त्यो वरदानलाई हामी प्रयोग गर्न पर्ने हुँदछ है। अब तपाईको हृदयले चाहेको सबै इच्छाहरूलाई पूरा गर्ने, त्यहाँ पनि चोइसको काम आउँदछ हैन। निर्णय गर्न पर्ने हुँदछ। अब के प्रकारको निर्णय हामी गर्दछौँ, हामी होशियार हुन पर्ने हुँदछ। हेर्नुहोस्, सानो विकल्प है, छनौट, त्यो चुनुवाइले पनि त्यसको पछाडि यसको आफ्नै परिणामहरू छ के।
जब आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरले त्यो गिफ्टलाई, त्यो छनौटको गिफ्टलाई परमेश्वरले लिनु भएन, तर अझै पनि तिनीहरूमा त्यो गिफ्टले काम गरिरहेको थियो हैन। उनीहरूले गलत गरेको फलस्वरूप त्यसको परिणाम मानिस जातिमा आयो। दुईटा परिणाम हामी पाउन सक्दछौँ। एउटा त के थियो भन्दाखेरि जसको फलस्वरूप शारीरिक परिणाम, जसको कारण मानिस दुखी हुन पर्यो, मेहनत गर्न पर्यो, पसिना बगाउन पर्यो है अब संसारमा। र अब स्त्रीहरूले एकदम पीडा भएर बच्चा जन्माउन पर्ने भयो। र त्यति मात्र होइन, दोस्रो कुरा के भयो भन्दाखेरि अब आत्मिक रूपमा र प्राणमा पनि यसको असर पर्यो। हेर्नुहोस् है, आदम र हव्वाले अब मनुष्य जातिमा मृत्यु लिएर आए। त्यसकारण उनीहरूलाई आदमको बगैँचाबाट दबाइयो। अब यसलाई उल्टो पार्नको निम्ति परमेश्वरको त योजना त थिएन मानिस पतित भएर जाओस्। अब त्यसलाई फेरि परमेश्वरकोमा मिलाउनको निम्ति, त्यो गरेको कामलाई उल्टो गर्नको निम्ति अब दोस्रो आदम प्रभु येशू हुनुभयो। जब कसैले प्रभु येशूलाई स्वीकार गर्दछ भनेदेखि तपाईको त्यो स्थिति पुनर्स्थापित हुँदछ है। उहाँले तपाईको पापलाई लिएर उहाँको आफ्नो धार्मिकता तपाईलाई दिनुहुँदछ। तपाईको लाजलाई लिएर उहाँले आफ्नो महिमा तपाईलाई दिनुहुँदछ। तपाईको श्रापहरू सबै हटाएर तपाईलाई उहाँको आशिषले भरिपूर्ण पार्नुहुँदछ। अनि हाम्रो जीवनबाट त मृत्युलाई हटाएर उहाँले आफ्नो जीवन दिनुहुँदछ। हेर्नुहोस्, अब मृत्यु आदमले ल्यायो, तर येशू ख्रीष्टले अब हामीमा जीवन ल्याउनु भयो है। यो आदान प्रदान हामी क्रुसमा भएको पाउँदछौँ। त्यसैकारण हामीले याद गर्नु पर्यो कि जुन चोइसहरू हामी बनाउँदछौँ यसको ठुलो महत्त्व छ। यहाँ उपदेशक 11:9 भनेको छ, तर यति चाहिँ याद राख कि परमेश्वरले तिम्रा सबै कामको लेखा लिनुहुनेछ है। हो, फ्रिडम दिएको छ, स्वतन्त्रता दिएको छ सबै कुरा गर्नलाई, तर त्यसको पनि आफ्नै परिणाम छ, कन्सिक्वेन्सेस छ है। त्यसकारण त्यहाँ हामीले छुट्याउन सक्नु पर्यो के असल छ के खराब छ। अब त्यहाँ त्यो चोइसलाई अपरेट गर्ने कुरा आउँदछ। हेर्नुहोस्, किनभने हरेक कुराको जुन कुरा हामी चुन्दछौँ त्यसको आफ्नै परिणामहरू हुँदछ। त्यसैकारण त्यहाँ अन्त यस प्रकारले गरेको छ, तर यति चाहिँ याद राख कि परमेश्वरले तिम्रो सबै कामको लेखा लिनुहुनेछ। पावलले पनि यहाँ भनेका छन् 1 कोरिन्थी 6:12 कसैले भन्ला मैले जे गरे पनि हुन्छ, तर सबै कुराले तिमीहरूलाई भलाइ गर्दैन। म पनि भन्न सक्थेँ मैले जे गर्दा पनि हुन्छ, तर म कुनै कुराको कमारो बन्न चाहन्न। जब तपाईँ प्रभु येशू बाहेक अरू कुराहरूमा चाहिँ को स्लेभ बन्नुहुन्छ, दासत्व बन्नुहुँदछ, कमारा बन्नुहुँदछ, तब तपाईँ त्यति बेला एकदम खतरामा हुनुहुन्छ। यसको परिणाम एकदम भयानक हुन पुग्दछ। त्यसैले पहिलो चुन्ने कुरा के छ भने हामी प्रभु येशूलाई पहिलो प्राथमिकता हाम्रो जीवनमा दिनुपर्दछ है। त्यसको मतलब चाहिँ प्रभु येशूलाई आफ्नो व्यक्तिगत प्रभु बनाउनु पर्यो। उहाँसँग व्यक्तिगत सम्बन्ध हुनु पर्यो। तपाईको
यहाँ कति मानिसहरू भिडमा रहन मन पराउँदछन् है। अनि यस्तै धेरै मान्छेहरूले प्रभु यीशुलाई भिडमा पछ्याएका थिए। हेर्नुहोस्, भिडमा त सजिलो हुँदछ, कसैले पनि नोटिस गर्दैन। तपाईँ आएको गएको कसैले पनि नोटिस गर्दैन। तपाईँ 1000 जनामा 1 जना हुनुहुन्छ है, कसैले मतलब राख्दैन। अनि जति बेला पनि तपाईँ आउन सक्नुहुन्छ, जति बेला पनि जान सक्नुहुन्छ हैन। त्यसै कारण धेरैजना मानिसहरू आफूलाई यो भिडमा भएको रुचाउँदछन्, किनभने यो सजिलो, अति सजिलो छ। तर हामी त्यस्तो होइन। परमेश्वरका छोराछोरीहरू है, म प्रभुको हुँ भनेर उभिन सक्नु पर्दछ। अनि हामीमा त्यो सच्चा प्रेम उहाँको निम्ति हुनुपर्दछ। हामीले अरूलाई गर्ने प्रेम भन्दा पनि आफ्नो परिवार, आफैलाई भन्दा पनि बेसी परमेश्वरलाई प्रेम गर्नुपर्दछ है। त्यसै कारण प्रभुले भन्नुभयो त्यहाँ, सबै कुरा छोडेर मेरो पछि लाग भनेको मतलब सबै कुराहरू भन्दा पहिलो प्राथमिकता प्रेम हामी प्रभुलाई गर्नु पर्यो। त्यसकारण प्रभु यीशुलाई पछ्याउने त्यो निर्णय सबभन्दा असल निर्णय हामीले बनाएका हुँदछौँ। अनि उहाँ मेरो खुसी हुनुहुँदछ, उहाँको वचन मेरो निम्ति आनन्द छ है। जब जवान मानिसहरू परमेश्वरको निम्ति उभिँदछन् त परमेश्वरको आशिष उनीहरूको जीवनभरि रहँदछ। दानियल र उसका साथीहरूलाई हेर्नुहोस्, जब उनीहरूलाई बेबिलोनमा कैद बनाएर लगियो तब उनीहरूको नाम परिवर्तन भयो, उनीहरूको भाषा परिवर्तन भयो र उनीहरूको रहनसहन खानेकुरालाई पनि परिवर्तन गर्न प्रयत्न गरियो। तर दानियल र उसका साथीहरूले कुनै पनि सम्झौता गरेनन्। परमेश्वरको हैन, परमेश्वरको विरुद्ध कुनै पनि सम्झौता उनीहरूले गरेन। उनीहरू परमेश्वरको निम्ति उभिए। त्यसै कारण त हामी पाउन सक्दछौँ त्यहाँ परमेश्वरको हात र परमेश्वरको अनुग्रह उनीहरूमाथि भइराख्यो। अब उपदेशक 12:1 भन्दछ, यसकारण युवा छँदै आफ्ना सृष्टिकर्ताको सम्झना गर। एकचोटि सुन्तलाको रुख, आँपको रुख भएको ठाउँमा हुर्किएछ है। अनि सुन्तलाको रुखले भनेछ कि हैन, म त आँपको रुखहरूको बिचमा हुर्किएको छु, म पनि आँप हो। अब हेर्नुहोस् त, के यो हुन सक्छ है? के सुन्तलाले आँपको स्वाद दिन सक्दछ? त्यस्तै प्रकारले कुनै पनि व्यक्ति क्रिस्चियन परिवारमा, क्रिस्चियन घरमा जन्मिँदैमा ऊ क्रिस्चियन हुँदैन। यो फरक छ है। तपाईको आफ्नो व्यक्तिगत सम्बन्ध यीशु ख्रीष्टसँग हुन आवश्यक छ क्रिस्चियन हुनलाई। दोस्रो कुरा छ, हामीले के विचार गर्छौँ, बोल्छौँ, त्यसलाई चुन्नु पर्दछ। हेर्नुहोस्, कतिले भन्छ म के सोच्छु मेरो कुरा हो, मतलब छैन, इट डजन्ट म्याटर। तर हेर्नुहोस्, यो मतलब छ। हामी के सोच्दछौँ, हामी होशियार हुनुपर्दछ। जुन कुरा हामीले भनेका छौँ है, हाम्रा विचारहरू हाम्रो शब्दहरू बन्दछन्। हाम्रा शब्दहरू हाम्रा काम हुन जाँदछन्। अनि हाम्रा कामहरू
हाम्रो ह्याबिट बन्दछ। हेर्नुहोस्, अनि यो हाम्रो ह्याबिट के हुँदछ? यो चरित्रमा परिणत हुँदछ, हैन, क्यारेक्टर बन्दछ। त्यसमा पावलले यहाँ फिलिपियोहरूलाई भन्दैछन्, आखिरमा दाजुभाइहरू, तिमी सत्य, असल, ठिक, स्वच्छ, सुन्दर, आदरणीय र प्रशंसनीय कुरामा मन लगाओ। किन त भन्दाखेरि पाप हाम्रो विचारबाट पैदा हुँदछ। कसैले पनि गएर तुरुन्त गएर पाप गर्दैन। उसले पापको बारेमा फेरि सोच्दछ है। जब उसले आफ्ना पापहरू दिमागमा खेली पठाउँदछ, तब जब उसले गएर पाप गर्दछ, अब ऊ कति पनि दुखित हुँदैन उसले पाप गरेकोमा, किनभने पहिले उसले धेरैचोटि आफ्नो दिमागमा त्यसको बारेमा चाहिँ काम गरिसक्यो, त्यसलाई खेलिसक्यो। त्यसमा हेर्नु, शैतानले पहिला हाम्रो दिमागमा आक्रमण गर्दछ। त्यसै कारण हामी के सोच्दछौँ, हामी होशियार हुनुपर्ने आवश्यक छ। कसरी हेर्नुहोस्, शैतानले हब्बालाई छकायो है। उसले उनलाई त्यो झुटो कुराहरू विश्वास गर्न लगायो, परमेश्वरको वचनमाथि शङ्का गर्न लगायो। त्यसकारण उनको मनमा, उनको विचारमा उसले छल खेल्यो। फिलिपी 2:5 पावलले भन्दछन्, तिमीहरूको व्यवहार येशू ख्रीष्टको जस्तै होस्। अब के शब्द बोल्नुहुन्छ त्यसलाई पनि छनौट गर्नुहोस्, चुज गर्नुहोस् है, अनि पक्का गर्नुहोस् तपाईले विश्वासका शब्दहरू तपाईको भविष्यको निम्ति बोल्नु हुँदछ भनेर। परमेश्वरले तपाईलाई जिब्रोको शक्ति दिनुभएको छ। तपाई जे बोल्नुहुन्छ त्यो हुनेछ। अयुब 22:28 भनेको छ, तपाईले कुनै कुराको आज्ञा गर्नुहोस् र त्यो स्थापित हुन्छ। हालेलुया। हेर्नुहोस् कति शक्ति प्रभुले हाम्रो वचनमा दिनुभएको छ है। तपाईले भनी पठाउनुहोस्, आज्ञा गर्नुहोस् र त्यो खडा हुनेछ। लुका 17:6 येशूले भन्नुभयो, यदि तिमीमा राएको गेडा जत्रो मात्र विश्वास छ भने तिमीहरू यस कालो किम्बुको रुखलाई भन्न सक्छौ त आफै उखेलिएर समुद्रमा रोपिन जा, अनि त्यो रुखले तिमीहरूको आज्ञा पालन गर्नेछ। अब यहाँ एउटा सानो राएको गेडाले कति ठुलो काम गर्दछ, त्यो विश्वासले कति ठुलो काम गर्दछ भनेर बताएको छ है। अनि यसले के पनि भनेको छ भन्दाखेरि भन्न सक्छौ, त्यसको मतलब भन हैन। जब हामी विश्वासका शब्दहरू बोल्दछौँ भनेदेखि ती असम्भव कुराहरू हामी सम्भव भएको देख्न सक्दछौँ। प्रभु यीशुले यस्तै कुरा मत्ती 17:20 पनि भन्नुभएको छ कि तिमीहरूमा यो राएको दानाको जतिको विश्वास छ भने यो पहाडलाई यहाँबाट उता सर भनेदेखि यो सर्ने छ है। कुनै पनि असम्भव कुराहरू तपाईको जीवनमा छैनन्। तपाईको जीवनको पहाडलाई तपाईले बोली पठाउनु पर्दछ। तपाईले सकारात्मक शब्दहरू बोल्नु पर्दछ, विश्वासका शब्दहरू बोल्नु पर्दछ, अविश्वासका शब्दहरू होइन। हरेक बिहान तपाईँ जब उठ्नु हुँदछ तपाईँ स्वीकार गर्नुहोस् आफ्नो बारेमा, तपाईँ को हो भनेर स्वीकार गर्नुहोस्। भन्नुहोस् म परमेश्वरको छोराछोरी हुँ है, म परमेश्वरद्वारा स्वीकारिएको हुँ, म अति नै अचम्म प्रकार र सुन्दर प्रकारले बनाइएको छु र परमेश्वरले मेरो बारेमा जे भन्नुभएको छ त्यो नै म हुँ। तपाईको
प्रभु यीशु ख्रीष्टमा भएको पहिचान एकदम महत्त्वपूर्ण छ है। त्यसपछि मात्र तपाईलाई परमेश्वरले किन बनाउनु भयो त्यो उद्देश्यमा तपाईँ जिउन सक्नुहुँदछ। अब अर्को कुरा छ, अब हाम्रो भविष्यको लागि परमेश्वरमा निर्भर हुन छनौट गर्न पर्ने हुँदछ, त्यसलाई चुज गर्न पर्ने हुँदछ। हेर्नुहोस्, तपाईँ कति बेला छनौटको जब कुराहरू आउँदछ त्यहाँ सङ्घर्ष हुँदछ, अप्ठ्यारो हुँदछ। हामी सबैले त्यो अनुभव गरेका छौँ। हुनसक्छ तपाईँ यति बेला कुन कुरा छनौट गर्ने, चुज गर्ने भनेर सङ्घर्ष गर्दै हुनुहुन्छ होला। म कसरी चाहिँ ठिक निर्णय बनाउने, ठिक कुरालाई चुज गर्ने, अबबाट 2 वर्षपछि अथवा 10 वर्षपछि के हुन्छ तपाईँलाई थाहा छैन। अब कसरी ठिक छनौट गर्ने, कसरी थाहा पाउने कि मैले गरेको छनौट चोइस ठिक हो। यदि तपाईँ ठिक छनौट गर्न चाहनुहुन्छ भनेदेखि है, जसले तपाईँको भविष्य जान्दछ त्योसँग तपाईँले सल्लाह गर्न पर्ने हुँदछ। अनि उहाँ हुनुहुँदछ परमेश्वर। तपाईँको आफ्नै बुद्धिले तपाईँलाई छल गर्न सक्दछ, तपाईँको अवस्था परिस्थितिले तपाईँलाई छल गर्न सक्दछ, तर परमेश्वरले कहिले पनि तपाईँलाई विफल गर्नुहुन्न, असफल गर्नुहुन्न। यहाँ उत्पत्ति 26:1 के भनेको छ भने, एकपल्ट त्यहाँ अनिकाल भयो, यो अनिकाल पनि यस्तै प्रकारको थियो जुन अब्राहमको समयमा भएको थियो। यसर्थ इसहाक गरार सहरमा पलिस्ती राजा अभिमेलक कहाँ गए। अब यो अनिकालको समयमा मानिसहरू नजिकको छिमेकी ठाउँहरूमा जाने चलन थियो है, जहाँ अनिकाल भएको छैन। अनि अब्राहमले पनि त्यस्तै गरेका थिए र अब आएर इसाकले पनि त्यही गर्नलाई प्रयत्न गरेको छ यहाँ। तर परमेश्वरले छुट्टै कुरा यहाँ भन्नुहुँदछ इसाकलाई है। जब उसले त्यो निर्णय गर्दछ, जाने निर्णय गर्दछ, परमप्रभुले भन्नुहुन्छ, इसाकसित कुरा गर्नुभयो। उहाँले इसाकलाई भन्नुभयो, मिस्र देश नजाऊ, त्यस ठाउँमा जाऊ जुन म तिमीलाई देखाउने छु, त्यही देशमा बस, तब म तँलाई सहायता गर्नेछु, म तँलाई आशीर्वाद दिनेछु, तेरो परिवार र तँलाई यो सबै देश दिनेछु। अब जुन कुरा परमेश्वरले भन्नुभयो नि, अब यसले कुनै पनि इसाकलाई कुनै पनि सेन्स बनाएन क्या। अरे अनिकाल छ, परमेश्वर भन्नुहुन्छ यहाँबाट नजा, यहीँ बस, तँलाई आशिषित बनाउँछु है। अब उसको आफ्नो दिमागले प्रभुले के भन्नुभएको छ त्यो कुरालाई बुझ्न सकेन। इसाकको आफ्नो ज्ञान बुद्धि र विगतका अनुभवहरूले उसलाई त हैन मिस्रमा जा भन्दै थियो, तर परमेश्वरले भन्नुभयो होइन। अब यहाँ इसाकले निर्णय गर्न पनि थियो, होइन त चोइस है, उसले बनाउन पनि थियो, छनौट गर्न पनि थियो, चुन्न पनि थियो। एकदम महत्त्वपूर्ण छनौट, द चोइस उसले बनाउन पनि थियो, जसले गर्दा उसको भविष्य निर्धारण हुँदथ्यो हैन। परमेश्वरको कुरा सुन्ने अथवा उसको आफ्नो ज्ञानको कुरा, आफ्नो दिमागको कुरा के भनेको छ त्यसलाई सुन्ने। ऊ मिस्रमा जान सक्थ्यो र त्यहाँ आफ्नो भविष्य बनाउन सक्दथ्यो, अथवा परमेश्वरलाई
सुन्न सक्दथ्यो र परमेश्वरले भनेको ठाउँमा रहन सक्दथ्यो। इसाकले त ठिक छनौट गरे है, ही मेड द राइट चोइस। परमेश्वरको कुरा सुन्ने छनौट गरे, सुने। अब उसलाई थाहा थिएन यदि मैले ठिक प्रकारको निर्णय गरेँ या गरिनँ भनेर। तर एउटा कुरा के थाहा थियो भन्दाखेरि परमेश्वरको आवाज सुन्नु, परमेश्वरले भनेको कुरा सुन्नु सबभन्दा ठुलो निर्णय हो उसको जीवनमा भन्ने कुरा उसलाई थाहा थियो। त्यसकारण इसाक गारमा बसे। त्यसपछि के भयो? परमेश्वरले इसाकलाई उत्पत्तिको 26को 12देखि 14सम्म हामी पाउँदछौँ। त्यहाँ के भनेको छ भने इसाकले त्यस भूमिमा खेती गरे अनि त्यस वर्ष धेरै नै फल उब्जाए। परमप्रभुले उसलाई धेरै आशिष दिनुभयो। इसाक धनी भए। उनले त्यस बेलासम्म सम्पत्ति बटुली बसे जबसम्म उसँग धेरैभन्दा धेरै सम्पत्ति भएन। उसित धेरै बगाल अनि हुलगाई वस्तुहरू थिए। कमारीहरू पनि उनकोमा धेरै नै थिए। सबै पलिस्तीहरू उसँग आरिस गर्थे, ईर्ष्या गर्न थाले। हेर्नुहोस्, अब यो एकदम इन्ट्रेस्टिङ के छ भनेदेखि इसाकले त्यहाँ खेतीपाती गरे त्यो जमिनमा। अब जुन ठाउँमा अनिकाल परेको त्यहाँ त्यो ठाउँमा कसैले पनि खेती गर्दैन, हैन र? हेर्नुहोस्, इसाकले अनिकाल परेको ठाउँमा खेती गरे। अब हाम्रो विवेकले त के भन्दछ, है उल्लु, जहाँ केही हुँदैन त्यहाँ खेती गरेको छस्। इसाकले विश्वासद्वारा आफ्नो विश्वासलाई राखे। आफ्नो त परिस्थितिलाई होइन। परिस्थिति हेर्दाखेरि त त्यहाँ केही नहुन सक्ने थियो, हैन? केही उब्जन नसक्ने स्थिति थियो। त्यसलाई हेरेनन्, तर परमेश्वरलाई हेरे। अनि त्यही वर्ष उनले 2 गुणा, 10 गुणा, 100 गुणा फल प्राप्त गरे। कारण के थियो त? उसँग खेतीपातीको ज्ञान बुद्धि भएर होइन, त्यस बेलाको हावापानी ठिक भएर होइन, किनभने उसले परमेश्वरलाई सुनेको भएर, परमेश्वरको आज्ञा पालन गरेको भएर, परमेश्वरको कुरालाई उसले चुज गर्यो, छनौट गरेको कारणले गर्दा परमेश्वरले उसलाई आशिष दिनुभयो। ऊ धनी भयो, अति नै धनी भयो। अनि अरूहरूले उसको आरसी गर्न थाले। हेर्नुहोस्, जब परमेश्वरले तपाईलाई आशिष दिनुहुन्छ, मानिसहरू आरसी गर्दछन्, है, ईर्ष्या गर्दछन्। अनि परमेश्वरले आज हामीलाई यो वरदान दिनुभएको छ, छनौट गर्ने वरदान। चोइसेस, वी हेभ अ चोइस, है। र परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। कसैलाई पनि फोर्स गर्नुहुन्न, हैन? हामी कसैको हातको रोबोटहरू, कठपुतलीहरू होइनौँ। त्यसकारण परमेश्वरले दिनुभएको यस वरदान, छनौट गर्ने वरदान हामीले ठिक प्रकारमा प्रयोग गर्नु पर्यो। बाइबलले भन्दछ, हेर तिम्रो अगाडि जीवन र मृत्यु छ। अब त्यहाँ यो छनौट गर्ने प्रक्रिया आउँदछ, है।
अब हामीलाई के चाहिएको छ त्यसको निर्णय हामीले बनाउनु पर्ने हुँदछ। जीवनलाई चुन्ने या मृत्युलाई चुन्ने। जब हामी परमेश्वरलाई हाम्रो व्यक्तिगत प्रभु बनाउँदछौँ, प्रभु यीशुलाई स्वीकार गर्दछौँ, तब परमेश्वर बाहेक अर्को को छ? सबै कुरा जान्ने कोही पनि छैन, हैन? हाम्रो भविष्य सबै उहाँ जान्नुहुँदछ। हामी उहाँको आवाज सुन्न सक्दछौँ र हाम्रो भविष्य बनाउन सक्दछौँ, हाम्रो जीवनको निर्माण गर्न सक्छौँ। अनि हामीलाई चाहिने सबै आशिषहरू उहाँले दिनुहुँदछ। अनि परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस् यस समय, र परमेश्वरले तपाईहरूलाई पनि उहाँको राज्यको कुराहरूलाई चुन्नलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित सर्वशक्तिमान परमेश्वर पिता, तपाईलाई धन्यवाद दिँदछौँ यस बिहान प्रभु, यस सुन्दर बिहानी फेरि एक दिन तपाईले हाम्रो जीवनमा थपिदिनु भएको छ। हामी जान्दैनौँ भोलि जिउँदछौँ, 1 वर्ष जिउँदछौँ या 30 वर्ष जिउँदछौँ भन्ने कुरा, त्यहाँ कुनै पनि ग्यारेन्टी छैन हाम्रो जीवनको। हरेक दिन जब हामी जिउँदछौँ तपाईको कृपा, तपाईको अनुग्रहद्वारा मात्र। प्रभु, हामी जस्ता धेरै असल व्यक्तिहरू, धनी व्यक्तिहरू, शिक्षित व्यक्तिहरू प्रभु आजको दिन देख्न पाएनन्, तर तपाईले हामीलाई यहाँ राख्नुभयो। हामी तपाईलाई धन्यवाद दिँदछौँ। तपाईले प्रभु हरेक जनालाई यो छनौट गर्ने यो शक्ति दिनुभएको छ। तपाईले कसैलाई पनि प्रभु कन्ट्रोल गर्न चाहनुहुन्न। तपाईले त स्वतन्त्रता दिनुभएको छ। नै जीवन अनि मृत्यु हाम्रो अगाडि छ। त्यसकारण तपाई त असल कुरालाई चुनेको र मानिस जीवित रहेको चाहनुहुँदछ। हरेक कुरा जुन हामी चुन्दछौँ त्यसको आफ्नै परिणामहरू छ र त्यो परिणामहरू हामी भोग्न पनि हुँदछ। मानिसले पाप गरेको कारण त्यसको परिणाम हामीले भोग्यौँ, जसले मृत्यु ल्यायो। तर तपाईँ त्यसलाई परिवर्तन गरेर त्यो मृत्युबाट हामीलाई जीवनमा प्रवेश गराउनु भयो। प्रभु, हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईको वचन हरेक जनाको हृदयमा काम गर्न सकेको होस्, यसले ज्योति ल्याउन सकेको होस्, र प्रभु उनीहरूलाई बुझ्ने समझ शक्ति प्रभु तपाईँ दिनुहोस्। यसले उहाँहरूको जीवनमा उद्धार ल्याउन सकेको होस्, उहाँलाई स्वतन्त्र बनाउन सकेको होस्। प्रभु, तपाईलाई धन्यवाद दिँदछौँ। सबै आदर, भक्ति, महिमा, प्रशंसा तपाईँ परमेश्वरलाई दिँदै यो बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा माग्दछु। आमेन, आमेन।